हाम्रो पहिलो दिन morning walk the bonfire to increase the stamina. Open and do it. Daughter and coffee. Position. Pull it. So, get NFC let the limits. Get it. Pick on it. Oh, pick on the mission. We don't tell. Aku rasa tak tahu. Mana orang tu cakap tu? Ini orang apa ya? Ini mana? Terlalu sikit lah. Okay. Yeah. Hello. Here they. The final stage पुग्यो हाम्रो रनिङ रुटको almost 6 किलोमिटर पछि हजुर almost 6 किलोमिटर भन्दा बढी गइसकेपछि फाइनल ट्रेल छ विलरेकमा टन्नै रनिङ ट्रेलहरु छ राम्रै टन्नै त के भन्नु एउटा ठुलो ट्रेल छ त्यसलाई नै जस ठुलो छ इनफ छ Alright, let's go. That's such a photo keep this on. The final of the walk on running. Feel this full cemetery machines. माथि नचढ्दै
छेउछेउबाट जानु जस्तो लाग्छ मलाई बन्द छ कि नगर त्यहाँ त्यो फोर्स ठाउँमा चाहिँ फोर्सु भग्नावशेष मात्रै बाँकी छ कस्तो भग्नावशेष भनेको रियुन्सहरू कि तर त्यहाँ मलाई जानु मन थियो कि एकचोटि कसरी जाने होला मेम्बरले यस्तो जानु पाएन मेरो विचार त्यहाँ चाहिँ बाटो छ होला लास्ट इन्ट्रेस्टमा गएको छु अन्त छैन मन गएको छु त्यहाँको लास्टसम्म चाहिँ हामी बोक्यो निकालेर अनि बाहिर निकाले फिसिङै गर्न थाल्यो हजुर फिसिङ यहाँ आयो बस्यो त्यो फिसिङ त्यस्तो बोरिङ काम गर्नु लाग्यो सबभन्दा बोरिङ कहाँ गर्ने कि अनि कुरेर बस्ने होइन उयो एकदम पेसेन्ट माछा घरला नै आयो खाली होला सर्ट गर्नु भयो हामी त्यहाँ इन्ड हुन्छ कि कतै अस्ति हामी यहाँ बाटो बुकी डर लाग्यो भने डर छ त्यही पनि होइन यता यस्तो यस्तो बाटो लिएर गयो क्या यहाँ त्यहाँ पुरै राम्रो यता निस्केको त्यहाँदेखि सकिन्छ क्या त्यहाँ बोर्ड आउँछ र त्यो बाटो छ मास्टर जहाँ हुनुहुन्छ त्यहाँ मन गएको छु मन गएको छु त्यसपछि झन् तपाईँको त्यही गेट निस्किन्छ नि अब यहाँबाट बुकी लिएर गयो यस्तो पनि बाटोमा पानी पनि गएको There is a fort, abandoned fort. One day we are going there. Still hidden mission. हजुर चप्पल किन चप्पल ए